मिटर माथि अँ 2 मिटर माथि यो त मेन पर्म कता कहाँनिर यता माथि टाढो लाइन तपाईँको 14 नम्बर सामान यो साइडमा लिङ्क लाइसेन्स है रेन्ज मात्रै अगाडि पेजमा बस्ने है नाम हजुर एउटै लाइन डेक्स कतिवटा डेक्स एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा सुरुको त्यही कम्पनीमा जाने यी सबै एकचोटि गएर आएका मान्छेहरू सबै एकचोटि गएर जान खोजेको मान्छे तै पनि धेरै दुःख छ इन्डिभिजुअल पनि हो इन्डिभिजुअल होइन यो एकचोटि गएर आएको इन्डिभिजुअल चाहिँ यो हो पहिलोचोटि जाने इन्डिभिजुअल चाहिँ लिगलाइजेसन र न्युज उता 11 को बाहिर बस्नु होला है त्यतापट्टि त छैन उसले भाषा मेल निकाल्छ उसले भाषा हेर्छ अरू भाषाहरू यहाँबाट मेल निकालेपछि अनि मेल लिएर जसको मेल विदेश कम्पनीहरूबाट आउँछ सबै यो यो मेल निकाल्ने ठाउँ छ नि मेल निकाल्ने ठाउँ एउटा मात्रै हो अहिले एउटा मात्रै छ यसलाई 2-3वटा अहिले कम निकाल्न त अहिले त कम छ त्यति वर्कलोड छैन यसमा पहिला थियो होइन अहिले त्यति वर्कलोड छ वर्कलोड भनेको तपाईँको यो कम्प्युटरमै अलिकति थप्नु पर्ने नत्र यो जुन लाइनको हिसाबमा जुन बेलुकासम्म हामीले 700-800 पठाउँछौँ स्टेसनै थप्नु पर्यो डेस्क नै थप्नु पर्यो डेस्क अलिकति 2-3जना जति कम्प्युटर अपरेटर थप्न पायो भने नासुमा प्रब्लम छैन अफिसरमा प्रब्लम छैन यो खाना भर्खरको बिहानदेखि आज बिहान म आइरहेको क्या सबै कर्मचारीलाई राखेर 8:30 बजीबाट होइन किन अहिले जबरजस्ती भने भर्खर यहाँ सकेर त जाँदै थियो भने हजुर आएको थियो देखेर फेरि फर्क्यौँ हामी यो अफिसरहरू छ 4जना अफिसर बस्छन् यहाँ 4जना अफिसरले त्यहाँबाट आएको कुरो भाषामा जाने भाषामा सुब्बामा जाने सुब्बामा अनि एप्रुभ यहाँबाट फाइनली श्रम सर्टिफिकेटको एकचोटि गरेर आएको यहाँ अफलाइन त्यहाँ उपस्थित यहाँ चाहिँ नआउने हो यो सबै अनलाइन हालेको छ अनलाइन यहाँ नआइकन अटोमेटिकली अनलाइन के गरिदिए हुन्थ्यो भन्ने तपाईँहरूलाई लागेको छ यो यसलाई फेरि तपाईँहरू कहिले आउनु भयो हामी सर हिजो आएको पर्सिको फ्लाइट छ होइन बिहान 9 बजे अब अहिलेसम्म सरममा लाइनमा बसिएको छ एकजनाको पनि सरम भएको छैन हामीले यो दुःख किन पाइरहेछौँ कि यो हाम्रो विदेशमा त यस्तो हुँदैन हाम्रो नेपालमा सर यस्तो किन हुन्छ कि भोलिको फ्लाइट तपाईँ पर्सिको मेरो बिहान 9 बजेको फ्लाइट छ अहिलेसम्म यहाँ केही पनि भएको छैन अब पिसिआर चेक गर्नुपर्छ हेर्नु यो चाहिँ नि जस्तो हाम्रो 6वटा कार्यालय जस्तो पोखरा जनकपुर धनगढी बुटोलमा पनि छ त्यहाँ तपाईँहरूले भनौँ न विभिन्न देशभरिबाट आउनु भएको छ नि त यहाँ तपाईँहरू त्यतापट्टिबाट गर्दाखेरि के समस्या भएको भनौँ यो अनलाइन भन्यो सर अनलाइनमा ढुक्क भएर बस्यो हिजो लास्टमा के भनिदियो दाइ तपाईँ त जानै पर्ने भयो भनेर लगाइदियो हेर्नु अनि त्यही भएर हामी आयौँ
टोकन लिन कति गाह्रो छ सर जम्मा 5 सेकेन्ड अरे टोकन दिने सिस्टम बेलुकासम्म 700 अहिले 400 हजुर बहिनी टोकन लिनलाई हिजोदेखि हामी ट्राई गरेको कति 9:15 मा पाएको 9:15 मा ढोकामा उभिएको भित्र छिर्दा 10 बज्यो अब यस्तो छ सर म छुट्टीमा आएको अब 8-10 चोटि त्यही कम्पनी गइयो कम्पनी त्यही हो अब यहाँ आउँदा घरि नाम मिलेन भन्दै दिन्छ घरि के भयो भनिदिनुहुन्छ के जस्तो छ क्या पारा त्यही कम्पनी जाने हो काम त्यही गरिने एउटै कम्पनी सर होइन अब म 3 दिन भइसक्यो यही बोकेर आएको आइछु अहिलेसम्म भएको छैन मेरो पर्सि फ्लाइट हो अब त्यो थाहा भएन कन्ट्याक्ट पेपर ल्याउनु भएको छ कन्ट्याक्ट पेपर पहिला पनि श्रम गरेको राखेको छ तर मेरो उहाँबाट चेन्ज भएको होइन सर कन्ट्याक्ट पेपर त्यसलाई चेन्ज नै गर्नुपर्ने छ मैले अस्ति नै हजुरलाई भनेको थिएँ नि त एकचोटि गएर आएको मान्छेलाई यत्रो किन दुःख दिनु सामान्य उसको भिसा छैन यो त आफै खुसी भएर जाने यिनीहरू त आफै खुसी भएर जाने हो नि त त्यही कम्पनीमा गयो भने राम्रो देखेर गए अर्को कम्पनीमा गयो भने राम्रो त्यो एग्रिमेन्ट अनावश्यक उसको भिसा छैन र त्यो चाहिँ त्यहाँको कार्ड चाहिँ भ्यालिड छैन त्यतिमा पठाइदिन पाएदेखि यो नीतिगत कानुनी सुधार अब सर म अब कतार जाने मान्छेलाई यो चाहियो होइन यो भएपछि अरू केही पनि चाहिँदैन यहाँ तपाईँको एग्रिमेन्ट पेपर चाहियो अरे यहाँ चाहियो सेलेरीको पेपर चाहियो उहाँ सही गरेको पेपर चाहियो अरे यो त के त हामीलाई मेन कतार जानलाई यो चाहिन्छ सर यो भएपछि हामीलाई सबै भयो अब हामी त हाम्रो खुसी जाने हो नि हामीलाई यहाँ रोजगार दिँदा हामी यही गर्छौँ नि हामीलाई रोजगार दिनु हामी यही गर्छौँ मन्त्री चाहिँ यो 3 दिन भयो टोकनलाई युज गरेको 5 सेकेन्ड ढिलो भयो त्यो पनि 5 सेकेन्ड भन्दा कम्पनीमा काम गर्ने भनेर आएको एक दिनै लाग्छ नि त यो सिस्टम अलिकति हजुरहरूले अब हजुरको नाम सुन्दै विदेशबाट पनि खुसी लागेको छ हजुरले गर्नुभएको धेरै कामहरूमा गर्व गर्छु यो सिस्टम अलिकति चेन्ज गर्नु पऱ्यो क्या सर हुन त म यहाँ सिकाउन आएको होइन हजुरहरू मभन्दा जानकार यसो सबै कुरा मन्त्रीले या सबै कर्मचारीले तपाईँ हामीले यो गभर्मेन्टको जति लाग्ने ट्याक्स छ फर्म जहाँ पनि भरे पनि केही प्रब्लम छैन हाम्रो गभर्मेन्ट लाग्ने ट्याक्स ब्याङ्किङ सिस्टम गरिदिने पेपर लिएर आउने त्यो पैसा तिरेको पेपर यहाँ देखाउने यहाँबाट फर्म त्यहाँबाट प्रिन्ट गरेर लेखाउने स्टाम्प गरेर फटाफट पठाइदिने सिस्टम मिल्दैन कति सजिलो हुन्छ सर यत्रो जगती गर्नै पर्दैन हेर्नुहोस् यहाँ कतिको भाडा छैन जानलाई कतिको फ्लाइट छुटेको छैन कतिको हिजो मैले 10 जना भेटेँ आज फ्लाइट छुटेको छ सर श्रमको कारणले गर्दा तपाईँको यो गरेर पिसिआर गर्नु छ सर अब हजुर आउनु भएको छ एकदम खुसी लागेको छ हजुरले गर्नुभएको कार्य 3 वर्षको इन्सुरेन्स किन लिँदैछ 2 वर्षको श्रम स्वीकृति दिने 3 सालको इन्सुरेन्सको पैसा लिने यो आज छ नि आज चाहिँ के नीतिगत रूपले गर्नुपर्ने छ मकान ल्याउने आज भएका साथीहरू फ्लाइट छुट्यो कसैको नपरोस् आज तपाईँहरू ओभर टाइम गरेर हुन्छ कि अहिले टोकन खोलेर हुन्छ के छ अब त्यो छलफल गरौँला कानुनी कुरा होइन हामी मन्त्रालय बसेर तर आज चाहिने जो साथीहरू भाइ बहिनीहरू यहाँ आएका छन् उहाँहरूले टोकन नपाउने अवस्था फ्लाइट चाहिने छुट्ने अवस्था चाहिने नहोस् आज चाहिने बरु के गर्नुपर्छ होइन कर्मचारीहरूलाई पनि सबै कुरो तपाईँहरू भगवान होइन कि तर पनि कर्मचारी पुगेको छैन डेस्क पुगेको छैन कम्प्युटर पुगेको छैन के पुगेको छैन तपाईँहरूलाई मेन पावर पुगेको छैन त्यो म तुरन्त व्यवस्था गर्छु तर यसरी जुन चाहिने हिसाबले अहिले यो गुनासो सुन्दैछु नि अब तपाईँहरूलाई तुरुन्तै अहिले हामी एयरपोर्टमा तपाईँहरूलाई मलाई थाहा छ तपाईँहरू जस्तै गाउँबाट आएको मान्छे हो अहिले मन्त्री भएँ चाहिने एयरपोर्टमा पनि हिजो पनि मैले पर्यटन मन्त्रीसँग कुरा गरेको छु जाँदाखेरि जुन तपाईँहरू अपलित भनौँ न चाहिने कामदार भन्ने बित्तिकै छुट्टै दृष्टिले होइन कर्मचारीहरूको व्यवहारदेखि लिएर त्यहाँ एयरपोर्टमा आउँदाखेरिको त्यो तपाईँहरूको झिटी गुन्डा छ नि त्यो सुर्केस खोलेर यो गर्ने कुराहरू छ नि यो विषयमा पनि रातो कार्पेट हामी केही दिनभित्रमा जाने कामदारहरूलाई रातो कार्पेट मार्फत जाने हिसाबले हामी त्यो हिसाबले तपाईँहरूको इज्जत राखेर हामी काम गर्दैछौँ अब यो भन्ने बित्तिकै सबै जादुको छडी चाहिने छैन तैपनि हामी चाहिने सुधार गर्ने प्रयासमा छौँ यहाँ कर्मचारी साथीहरूसँग अहिले म बस्छु यसकाले गर्दाखेरि होइन एउटा त्यो मैले भन्नु खोजेको भने तपाईँहरूको सम्मानको लागि तपाईँहरूले रातो कार्पेट तपाईँहरूले मागेको होइन कि
अहिले भर्खरै लाइन बस्दा महिलाको छुट्टै लाइन बनाइदिनुहोस् न भने महिला पुरुष अधिकार बराबर खोज्ने छोरा मान्छेसँग लाइन बस्नु नसक्ने त्यस्तो भयो अहिले त्यो पनि महिला र पुरुष छुट्टै गरिदिइहाल्नु अहिले भर्खर गराइहाल्नु महिलाहरूको लाइन महिला पुलिसको छुट्टै लाइन सर यहाँ अहिले म मर्निङमा आइसकेँ होइन म आएर 2 घन्टा जति बाहिर बसेँ अफिस खोल्ने टाइम मलाई जहाँसम्म लाग्छ म लाग्दा मान्छे 10 बजे हो तर 10 बजे ढोका खोलिएन 10 बजे ढोका खोलिएन आधा घन्टा त लस भयो तपाईँको यति मान्छेहरू हुनुहुन्छ यति मान्छेहरू यहाँ हुनुहुन्छ कि 100% थाहा छ कि यो मान्छेको आज सिकिन्न तर पनि यहाँ बाध्यताले हुन्छ कि भन्ने तरिकाले मान्छेहरू बस्नु परेको छ ताकि टाइम भनेको पैसा हो तपाईँले यहाँ 500 जनाको लेबर गर्नेले पनि 500 कमाउँछ भने यहाँ त 1.5 लाखको एक दिनमा 1.5 लाखको श्रमिकको घाटा भइरहेको छ तपाईँको कुरो बुझेँ त्यही हिसाबले नै म कसैलाई खबर नगरिकन आएको छु अहिले समस्या त्यसलाई व्यवस्थित गर्न सकिन्छ एकचोटि जनकपुरमा त्यो कुरोमा भनिसक्यो सिक्युरिटी गार्डहरूले के भन्नु नि रेडीलाई छुट्टै छिराइँदैन है भित्र होइन आज त हामी बिचमा छिर्नु परेको छुट्टै लाइन बनाउँदा खोजेर छिर्नु परेको हामी 6 जना लेडिज छौँ त्यसरी छिर्नु एउटा कुरो के तपाईँहरूलाई मेरो अनुरोध मैले अघि नै भने दादु छोरी छैन जस तपाईँहरूलाई यो छिटो छरितो गर्ने कुरोमा अरू केही छ भने पनि तपाईँहरूले सुझाव त दिनु पऱ्यो नि सर एकचोटि मेरो रिक्वेस्ट के छ एकचोटि जनकपुरमा पनि जुन हाम्रो जनताको लागि तपाईँहरू सेवा दिनुभएको छ नि गएर त्यो कार्यालयमा हेरिदिनु पर्ने म हजुरसँग रिक्वेस्ट गर्दैछु सर किनकि मैले 4 दिन भइसक्यो पैसा बुझाएको हुँदा जनकपुरमा होइन उता नभएर हामी यता आज काठमाडौँ छ जनकपुर भएन सर म पनि बुटोलबाट आएको यति केयरलेस गरिरहेको छ त्यहाँ कामै गरिदिनु त्यहाँको कर्मचारीले प्लिज सर तपाईँसँग रिक्वेस्ट छ सर ठिक छ होइन मैले यो कुरो सुन्नुहोस् अब मैले यो जुन यो भिड छ अब मैले अघि भने ठ्याक्कै दादुको छोरी छैन केही दिनभित्रमा यो तपाईँहरूको पुनः स्वीकृति भनौँ न रिजानेको भिड हो नि अब पहिलो स्वीकृति पनि 7वटा प्रदेशमा गर्ने हिसाबले म अगाडि बढिरहेको छु कि त्यसलाई कर्मचारीको व्यवस्थापन गर्नु पर्यो कम्प्युटरको यो सिस्टमहरू गर्नु पर्यो केही समयमा श्रम मन्त्रीले केही नयाँ काम गर्यो भन्ने कुरो तपाईँहरूले सुन्नु प्रशासनमा राज सुब्रतकोमा आइडीहरू हेर्नु राज्यदेखि अब टाढो पश्चिम नेपालदेखि होइन हामीले कतारको आइडी भुलले चाहिँ होइन दुःख पाइरहेको छ हिजो ल्यायो भएन आज फेरि यो आइडीले चल्दैन पुरो ओरिजिनलै चाहिँ यो भन्दा यहाँ सरहरूले भन्नुभएछ त्यही भएर कि अहिले मन्त्रीज्यू गएपछि मसँग भेट्नु उहाँले अफिस गर्नु लाइनमा बस्यो बसेपछि ओरिजिनल अनि लाटा ओरिजिनल लिएर आउनु पर्छ तपाईँ पनि छैन भन्ने त्यो जानकारी पनि भएन सर यो ओरिजिनल डकुमेन्ट त चाहिने चिज त लिएर तपाईँहरूले पनि आइदिनु पर्यो प्लिज मेरो भनाइ होइन यो चाहिँ हामीबाट गल्ती हो होइन त यसबाट के गरेर अब यो होइन हिजो पनि 775वटा टोकन छोड्यो अलिकति सिस्टम पनि अलिक मिलाएको छ थोरै कानुनले उनीहरूले डाटा अपलोड गरेपछि अटोमेटिकली श्रम स्वीकृति पाउने भिसामा गएपछि मैले अर्को पाएँ त्यसलाई वैधानिकरण गरेर प्रायः यो इलेक्ट्रिक गाडीहरू गठमा जाने पनि नयाँ चाहिँ आफैले भिसा ल्याउँछ वर्क पर्मिट ल्याउँछ होइन अनि त्यसलाई चाहिँ यो शाखा हो व्यक्ति ल्याउने व्यक्ति भिजिटमा जाने यो त के त भिड त छैन यहाँ कम हुन्छ सर थोरै हुन्छ यहाँ धेरै कतिवटा छ यहाँ एकचोटि मान्छे नै धेरै हुन्छ होइन आज चाहिँ कम रहेछ फेरि हिजोसम्म ताल एउटा कुरा नि ए डाक्टर साहब
एउटा कुरा नि जस्तो यहाँ साथीहरू हुनुहुन्छ होइन आज भिड छैन नि त्यो भनेपछि त्यो भिडलाई यता डाइभर्ट गरेर भनौँ न केही सिस्टम होइन फरक होला उनीहरूको आइडी नै छुट्टै हुन्छ यिनीहरूको काम आइडी नै गर्नुपर्छ विभागसँग मिलेर हामीले तपाईँको काम नभएको मान्छेले चाहिँ आइडी खोलेर राखिरहेको छौँ अर्को इमर्जेन्सी पऱ्यो भने चौथो लाइन पनि चलाउन सक्छ भन्नु खोजेको के भन्दाखेरि एउटै कार्यालय भएको हुनाले यहाँ खुला देखेँ त्यहाँ त्यत्रो मारामार चाहिँ नि भिड देखेँ त्यसलाई के भन्नु खोजेको नि सिस्टम प्रत्येक व्यक्तिको आइडी हुन्छ त्यहाँ 2-3 जना एक्स्ट्रा खोलेर राखिदिएको छ भिड बढी भयो भने उसले गर्दा तुन रविहरू छ नि रविहरूलाई इमर्जेन्सी युज गर्छु क्या मैले चाहियो मिलाउने भन्न खोजेको कि मेरो भनाइ उहाँहरूको पनि त्यहाँको आइडी खोलिदिइराख्यो भने उहाँहरूलाई युज गर्न चाहिँ सकिन्छ यसलाई अब यो एउटा कुरा अब अहिले गर्न सकिन्छ त्यसमा अहिले छैन आइडी के छ आइडी कहाँ छ त खै अहिले खोल्नु त्यो भिड के यता गर्न सकिन्छ मजाले गर्न सकिन्छ युजर आइडीलाई रोल यहाँ छँदै रोल थपिदिनु न सके आइडी भन्नु खोजेको नि व्यवहारिक हिसाबले के यो भनौँ तपाईँहरूको छुट्टै शाखा हो कि अब यो भिड कति दिनदेखि भएको छैन भनेको छ यो भनेको भन्छ त्यहाँ पाएको छैन भित्र हजुरको यहाँ सुन्नु न हामी यति मान्छे छौँ मैले 2टा चाहिँ टोकन या 2टा डबल फाल्यो भने जसले सक्यो त्यसले टिप्ने भने 2जना मान्छेको लागि 20 वटा छोड्दा पनि उसको हातमा पर्छ ग्यारेन्टी हुँदैन ग्यारेन्टी छैन कि कसैलाई दया गरेर एउटा इङ्ग्लिस पनि जान्दैन भोजपुरी पनि जान्दैन नेपाली पनि जान्दैन कुनै भाषा जान्दैन पासपोर्ट र टिकट मात्र देखाउँछ अब प्रब्लम हुँदैन आज कसरी हुन्छ त्यो ल त त्यो अलिकति एउटा यहाँ भएको साथीहरूलाई एउटा लाइनमा लगाएर अरूलाई काम गराउनुहोस् त मिल्छ अब यो चाहिँ आइडी अहिले पनि जस्तो रवि नर्मल प्रतिशत तपाईँहरूको गरिरहनु भएको छ ल त यो देखिने गरी अहिले भर्खर देखिने गरी ल त यो म जानुभन्दा त्यहाँ चिया खाएर यहाँ आइन्जेलसँग यो अलिकति लाइन मिलाउनु त यसको लागि के गर्नु पर्यो भने सर के अरे एउटा कम्प्युटर अपरेटर एउटा सुब्बाको आजको के गर्नु अहिले नै एउटा कम्प्युटर अनि अफिसरकै आइडी एउटा खोलिदियो भने सकियोस् 3 जना मात्रै भयो कम्प्युटर सुब्बा र अध्यक्ष आज के भने जस्तै आज मात्रै खाली जस्तै यस्तो खाली भएको दिन गर्न सक्ने गरी हामीलाई आइडी खोलिदिने खाली भएको बेलामा हामीले चाहिँ रेगुलर गरिदिन्छौँ यो चाहिँ गर्न सकिन्छ मैले बुझेँ पोखरामा पनि अहिले हाम्रो कामदारहरू दसैँ तिहार छठ मनाउन आए त्यही भएर त्यसपछि जानी भयो हुनाले यो भिड हो मलाई पनि राम्रोसँग थाहा छ तर त्यो भिड भयो भनेर हामीले अब कसरी गर्नु भएको छ त्यसको लागि धन्यवाद होइन तर मेरो भन्नु खोजेको म आउँदा त देखिनँ नि त होइन तपाईँहरू बिचरा दिनरात खटिनु भएको छ तर देखिएन भन्नु खोजेको त्यस कारणले गर्दाखेरि आज कति हुनुहुन्छ त्यो महिला साथीहरूलाई यता लिएर आएर काम सुरु गराइहाल्नुहोस् भाषा नजान्ने मेल चलाउन नसक्ने अनलाइन लिन नसक्ने त्यस्तोको लागि एउटा 60% मान्छेले यहाँ चाहिँ आफ्नो फर्म आफैले भर्न जान्दैन हाम्रो हेरिदिएको एक्सपी बनायो के होला नेपाली आफैले त्यस्तो नजानेलाई आफैले फर्म भर्ने बनाउँछ त्यो त राम्रो हुन्छ यहाँ त भरिदिने ठाउँ बनाइदियो भने त धेरै राहत हुन्छ आइटीले गर्ने रहेछ यहाँ आइटी सर उहाँहरूले यहाँबाट उठान गरेपछि कसलाई दिने हो उहाँहरूले एउटा लेखेपछि होइन मैले कुरा भन्छु यहाँ आउनुहोस् न मैले भन्न खोजेको के भने जसले यहाँ अब भनौँ न कम्प्युटरै देखाएको छैन भाषा बोल्न सक्दैन अब त्यो अनलाइन गरेर लिएर आइज भन्छ उसलाई थाहा हुँदैन हेल्प डेस्क राख्नलाई कसरी के गर्न सकिन्छ भन्नु खोजेको हिजो त्यस्तै अनलाइन गर्न गएको 7-8 हजार रुपियाँ दिएछ पछि त्यो मान्छे भाग्यो त्यसको अनलाइन पनि भएर पैसा नि कसले खाएर भाग्यो बाहिरको पैसा गयो फर्म एउटाले भर्यो अब हाम्रो श्याम दाइले भन्नुहुन्छ होइन एउटाले फर्म भर्यो
भरेपछि त्यो बाटोबाट भयो गएर मान्छे भाग्यो अनि अर्कोले चाहिँ पासवर्ड चेन्ज गरिदिएछ र डिलिट गरिदिएछ अब फेरि केही पनि देखिएन फेरि भर्नु पर्यो बाहिरको दलले बिचरीहरू छिर्दिनु भएन कि सबभन्दा बढी चाहिँ यो लापरवाही बाहिर फारम भरिदिन्छ बाहिरको मान्छेले धेरै दुःख दिइरहेको सम्बन्धित मान्छेहरू छिर्दिनु भएन कि गेटबाट छिर्दिनु बाहिरै ठग्नेलाई ठगिन त बाहिरै हो नि बाहिर ठग्नेलाई हामीलाई खबर हुने बित्तिकै हामी समात्छौँ भाडा दिएछौँ 80 लाख यहाँ त भाडामा ट्रस्टलाई भाडा ट्रस्टको जग्गा 7,62,60,000 लाग्छ त यत्रो भाडा हो त 7 लाख पैसा हेर्नु न परिसर युज गरे थुप्रो छ भाडा त अब भवनको मात्रै भएन नि यसको नि भाडा लाग्ने भयो नि त जमिनको नि सबै लाग्ने अब त्यो हेल्प डेस्क बनाउने ठाउँ कतापट्टि हो उपलब्ध हुन्छ भन्नाले यो गेटबाट पासपोर्ट लिएर आएको मान्छे कोही 18 परेको छ नि लजाउ त्यो हेल्प डेस्कमा उसले चाहिँ हेल्प गरिदिन्छ भन्ने बनाउन सकिन्छ यही गेटबाट छिर्छ हेल्प चाहिने त यही यतापट्टि त हो उता तल त्यो संस्थागतमा त चाहिँदैन हेल्प यहाँ चाहियो होइन यसैलाई पनि बनाउन तत्काललाई त यहीँ पनि यही टहरा मुनि राख्नु सकिन्छ नि 3-4 यही टहरा यता साइड साइड गरेर आज भुवनजी आएन रहेछ होइन अफिसको त अर्को अहिले 400 छ नि अहिले 400 आयो अरू 300 दोकान छोडेपछि त्यो 300 नै आउँछ यहीँ बेलुका डेली काममा यताबाट तपाईँहरू किन भाइ बाहिर यिनीहरू चाहिँ यो सेवा साथीहरू आफन्तसँगै आएको छ जगतलाई एकजोड लिएर यहाँ हामी त साथै आज ट्रिटमेन्ट गर्छु त्यहाँदेखि सबै स्टाफलाई राखेर कतिवटा कम्प्युटर छ तपाईँहरूको अनि दुईवटा छ कम्प्युटर हजुर तपाईँहरूले के गर्नुहुन्छ यहाँ हामी फर्म भर्छौँ यो सबै रेकर्डहरू हाल्छौँ अनि योभन्दा अगाडिको कामको रेकर्डहरू पनि गरेर हाल्छौँ फर्म भर्ने काम हामी गर्छौँ बिमा सबै तिर्ने काम पनि हामी गर्छौँ त्यो अब कति रुपियाँ लिन्छ हामी 300 रुपियाँ अनलाइन चार्ज गरेर बिरामै तोकिदिएको छ यो चाहिँ हजुर आउनुभयो नमस्कार पनि छ है यो चाहिँ 5-6 वर्ष अगाडिको रेट थियो हामीले रिक्वेस्ट पनि गरेको थियौँ अलिकति रेट यो चाहिँ थोरै नै भयो भनेर होइन उनीहरू समयअनुसारको किनेको बिना रकम त्यो लाग्छ अनि 1500 चाहिँ कल्याणकारी कसको जम्मा हुँदैन त्यो चाहिँ ब्याङ्क भन्छ त्यसलाई भन्नाले यहाँ त लिँदैन उहाँहरूले छोडेको सेवाबाट तिर्दिनु ती सेवा पे गर्ने चाहिँ अहिले उहाँहरूले कल्याणकारीको र बिनाको रकम गरेर उमेर अनुसार फरक हुन्छ उमेर अनुसार चाहिँ हाम्रो घरमा 300 भन्दा बढी नलिनु भनेर निर्देशन गरेको फर्म भरेको राम्रो उहाँहरूले मिलाइदिएको चाहिँ 300 रुपियाँ पाउने भन्छ तपाईँको सर्भिस चार्ज भनेपछि हामीले बोनै लेखेको छ त्यही अनुसार काम गर्ने उहाँहरूले अर्जेन्ट मान्छेपछि छिटो सहयोग गर्नुपर्ने चाहिँ हुन्छ उहाँले जस्तो सर हामी 4 दिन भइरहेको छ टोकन खोल्छ यहाँबाट पनि अहिले अर्जेन्ट मान्छेहरू पनि छिटो गरिदिनु फर्म छ आजको काम आज हुन्छ
उहाँले लिन सक्नुपर्छ अथवा यसले कता अर्जेन्ट मान्छेको अहिले छलफल गर्छु भाउ मैले पनि ठ्याक्कै सबै सिस्टम बुझ्नु पऱ्यो होइन बुझ्नु पऱ्यो त्यही बुझ्न तिमीहरूको होइन तपाईँहरूको के समस्या छ भनेर बुझ्न आएको जस्तो अहिले भोलि भाइको फ्लाइट छ तिम्रो होटल के अरे क्वारेन्टाइन बुक भइसकेको छ यसलाई के गर्ने भन्ने कुरो यहाँ अहिले छलफल गर्छु अब यो छिटोभन्दा छिटो एकछिन भइसकेको होइन भने एक पनि भन्यो भने राजेश सर मलाई भेट्नु है बाहिर फ्लाइट छुट्नु राजेश है यता निर्देश है सुमेन बाबुले मेन पावरवाला मात्र हो उहाँ चाहिँ व्यक्तिगत अब दिनेश भाइ के छ काम नभएर खास यस्तो छ नि अब 10,000 पसल छ यस्तो अनलाइन अनि हामीले 7वटा टेस्ट थपेर धेरै खालको टेस्ट बनाउनु त्यो बाहिर हाम्रो अलिक 7वटा पाउनु त्यस्ता मान्छेले चाहिँ त्यस्तो मान्छेले काठापाठाले त जाबाट आफैले पनि भन्नु त्यस्तो मान्छे अनि खासमा भन्ने कम्प्युटर जान्ने मान्छे त आफै पनि गर्न सक्छ होइन हजुर एउटा कुरो भनौँ हामीले अनलाइन ल्याएको मतलब त्यो मान्छे विदेशमा होस् कि स्वदेशमा होस् कि अफिस आउनु पर्न आफ्नो डकुमेन्ट त्यहीँ अपलोड गर्यो यहाँ प्रत्येक पसलमा अनलाइनवालाको 100-200 पासपोर्ट छ मान्छेहरू हान्दैन उसले जान्दैन ल्याएर बरु त्यो अनलाइन पनि उसैलाई जिम्मा लाग्छ अनलाइन पनि हामीले 400 छोड्छौँ दिनको अफलाइन 6, 7, 8सम्म पुर्याउँछौँ अनलाइन पनि दिनको 400 छोडेर हुन्छ यसलाई के गरिदिनु पऱ्यो भने जुन अहिले हजुरले त्यो देख्नुभयो नि उसको भिसा छ अनि त्यो तपाईँको चाहिँ आइडी कार्ड छ एकचोटि गएर आएछ भने त्यसलाई किन जापानले पठाइदिनु अनि उहाँ दुःख पाएन फेरि यहाँ माइक पनि देखाएको छ मैले बोल्नलाई दिनभरि माइकबाट बोल्ने सुन्दैछु के भनेर बोल्नु टोकन हेरेर छोड्छु तपाईँ समस्या के छ ल आउनुहोस् भनी नमस्कार गर्ने दुःख पाएकोलाई चाहिँ आफूले सकेसम्म सहयोग गरिदिने आज अरू टोकन थपिन्छ आजको काम सबै हुन्छ भन्छु भन्नुहोस् त अहिलेसम्म टोकन 9 बजे टोकन नपाउनु भएका साथीभाइहरूको लागि अहिले 11 बजे माथिको भिड हेरेर 100 देखि 150 अथवा 200 सम्म 12 बजे भरे बेलुकाको फ्लाइट हुने र भोलि 1 बजे दिउँसोसम्म फ्लाइट हुनेहरूलाई अहिले 12 बजेतिर माथिको भिड हेरेर 100 देखि 150 सम्म टोकन खोलिन्छ तपाईँहरू धैर्य धारण गरेर बस्नु होला आफ्नो फर्म जहाँ भर्नु भएको छ आफूले सक्नुहुन्छ भने आफ्नो मोबाइलबाट आफ्नो ल्यापटपबाट नभएदेखि फर्म भर्ने ठाउँमा सम्पर्क गर्नु माथि होइन यस्तो खाले माइक छैन अर्को छ मान्छे यहाँ त अहिले भिड नभएको आजै भिड नभएको पऱ्यो अब तपाईँहरूको पनि नियत छैन दुःख दिने त्यो कुरो मैले बुझ्छु तर कुनै कार्यविधि कुनै नियमावली त्यो अब यो टोकन सिस्टम जुन तपाईँहरूले अहिले भन्नु भएको छ नि रियल टोकन छोडिदियो रियल पीडितले पाउँदैन होइन यसलाई रियल पीडितहरूको अघि चाहिने डिसाबले भन्नु जस्तै भोलि बिहान 9 बजे फ्लाइट छ आज पिसिआर अहिले त फेरि पिसिआरको अर्को फेरि चाहिने समस्या छ अब पिसिआरको समस्या अस्ति पर्यटन मन्त्रीले म सल्लाह गरेर 2000बाट 1200मा झारेको अवस्था छ त्यस कारणले गर्दाखेरि यो सिस्टम यो टोकनको जुन बाहिर
होइन कम्प्युटर लिएर ल्यापटप लिएर बस्छ स्वाटै उनीहरूले खाइदिन्छ यसलाई कन्ट्रोल गर्ने र रियल पीडितले पाउने उपाय के छ के छ यो 5,000 भन्दा बढी पसल छ अनि यिनीहरू कतिसम्म बेमानी भने पैसा खान्छ ओर्छ सुर्खेतको टोकन हालिदिन्छ अब हाम्रो सिस्टममा आउँदैन त्यो पोखराको टोकन हालिदिन्छ यी मेरो टोकन ल्याइसक्यो सर भन्छ त्यहाँ सिस्टम हाले पोखरा ल्याइन्छ पैसा खाए सकिहाल्यो त्यहाँ गएर करा तर यहाँको मिलाउँछ प्रणाली त एउटै छ अब यो अनलाइन सिस्टम हजुरको कसैले चिन्दैन रियलमा अनलाइन किन अडप्ट गर्यो भने अनलाइन भनेर कसैलाई पार्सियल नहोस् भनेर नै ल्याएको अनलाइन होइन अब यसले मैले देखेको खासै ठुलो चेन्ज गर्नुपर्ने अवस्था देख्दैन एउटा के भने काउन्टर अहिले तुरुन्तै बढ्यो भने जस्तै त्यो काउन्टर बढ्नुको मतलब जनशक्ति थप गर्छ है चाहे कम्प्युटर अपरेटर सुब्बा अफिसर त्यही रेसियोमा यदि काउन्टर बढाउनु भने यो देन देयर विदिन 15 डेजमा यो सबै सल्ट भइहाल्छ केही कामै एउटा काउन्टर बढाइदिने यसको सजिलो उपाय मैले देखेको काउन्टर अलिक कोटा बढाइदिने कोटा जुन टोकनको धेरै लिमिटेड गर्नुपर्छ पहिले 2,000 हुन्थ्यो अहिले चाहिँ जम्मा हेर्दाखेरि 700-800 हुन्छ अनि कसरी सर्भिस हुन्छ मान्छे 18 मा मैले त थ्याङ्क्यु लिएर उहाँलाई भनेको 2018 मा 2,000 गरेको अवस्था छ भने अहिले 1,000 गरेको अवस्था छ अनि ठ्याक्कै आधा गएर छ 18 मा चाहिँ 10,000 हुन्थ्यो अहिले 5,000 गरिरहेछ अनि कहाँ छ यो ब्यालेन्सै भएन त कोटाको दोष हो जस्तो फुल मागबाट छ अनलाइन पनि सुरु गरी त्यही स्टाफ हो जसले अहिले अफलाइन सेवा हानिरहेको छ नि अब त्यसले गर्दा राति हान्न पर्यो मैले मन्त्रालयमा चाहिँ सचिवले उहाँको पालादेखि नै ल्यापटप दिने भनेको घरमा उनीहरूसँग कैयौँ स्टाफ छ त ल्यापटप त छैन कम्प्युटर नहुन पनि सक्छ त्यही स्टाफ हो त्यसले अफलाइन पनि हान्छ अनलाइन पनि त्यसैले हान्नुपर्छ सल्युसन भनेको त्यो काउन्टरबाट होइन हजारवटा टोकन दिनको छोडिदिने हो भने प्रब्लम नहोला तर के त त्यो काउन्टर चाहिँ बढाउँछ अनि एउटा हेल्थ ट्याक्स बरु मान्छेले नबुझेकोलाई हेल्थ एकजना मात्रै चाहिँ हेल्थ ट्याक्स अरू नराख्ने हेल्थ ट्याक्स एउटा सहयोग गरिदिनुको लागि खालि कुन फाटमा कता जाने के जाने भनेर भनिदियो भने मान्छेले अलिकति त्यसले पनि बोली व्यवहारले पनि सेटिस्फ्याक्सन छ एउटा त्यो पाटो आइपुग्न अर्को उहाँको जुन लिङ्कको कुरा गर्नुभएको छ कतिपय अलिकति कुरा चाहिँ के भन्छ यहाँ मान्छे ड्राइभरमा जान्छ पछि उहाँले चेन्ज गरेर फेरि अर्कोमा आउँदो रहेछ गरेको हिसाब त्यो त कसरी चिन्ने त्यसलाई त नीतिगत केही हदसम्म मान्छे पनि जिम्मेवार हुनु पऱ्यो त्यो पनि देखाएको अवस्था छैन त्यसले त्यो पार्ट चाहिँ कति फेसिलिटेसन त्यो नीतिगत कुरा हो फेरि नीतिगत कुरा यदि मोटिभेसन भयो भने सायद यो 3टा काम गरियो भने त सायद यो यति भिड पनि हुँदैन जस्तो लाग्छ काउन्टर बढाउने कुरा छ जस्तो यतापट्टि त्यो यो के अरे लिगलाइजेसन त्यो भिड कम भएकोपट्टि हेरियो तपाईँहरूले यहाँ भनौँ न कार्यालयबाट हुनुहुन्छ तपाईँहरू यहाँ डाइरेक्टरहरू हुनुहुन्छ होइन मेरो भनाइ के जस्तो 5 जना त्यहाँ हात बाँधेर बसेको छ नि मैले भने नि अब हिजो अस्ति के थियो थाहा छैन म आउँदा त त्यो देखेँ त्यो भनिसकेपछि 2 जनाले त्यहाँ काम चल्छ भने 3 जना अहिले तत्कालकै भन्ने बित्तिकै ओएनएम गर्न पर्ला यो बढाउन पनि गाह्रो छ नि त गाह्रो छ होइन त्यस कारणले गर्दाखेरि यो अहिले त अब त्यहाँ के भयो त्यो तुरुन्तै र अर्को कुरो महिला र पुरुषको लाइन चाहिँ 2टा गरिदिनुहोस् क्या जति जेसुकै हामीले होइन जति जेसुकै हामीले महिला र पुरुष बराबर भन्छन् हो सबै कुरा सबैले सबै कुरो बराबर पनि छैन महिला दिदीबहिनीहरूको पनि सम्मानको लागि पनि त्यो महिला र पुरुषको लाइन चाहिँ नि डेली गरिदिन्छ होइन त्यो डेली गरिदिन्छ त्यो कुरोमा स्पष्ट निर्देशन मेरो होइन महिला र पुरुषको लाइन 2टा बनाउनुहोस् होइन त्यो कुरोमा तपाईँहरू क्लियर हुनुहोस् अब जस्तो हेल्प डेस्कको विषयमा अब यहीँ कर्मचारीबाट गर्ने कि अर्को व्यवस्था गर्ने म अहिले मन्त्रालय गएर छलफल गर्छु सरले भन्नुभयो जस्तै हेल्प डेस्कको पनि जरुरी उसको बोली कस्तो हुन्छ तपाईँ हामी डक्टर कहाँ जाँदा पनि बिरामी भएर जाँदा पनि डक्टरको मिठो बोली भयो भने आधा बिरामी त्यसै सक्छ भनेर त्यो डाक्टर रुखो भयो भने त्यसले अझ चाहिने रोग बढाउँछ त्यस्तै जस्तो त्यस कारण त्यो हेल्प डेस्क त्यही हिसाबको एउटा हामी व्यवस्थापन अहिले डिसामा जान्छौँ हामी सचिवज्यूसँग बसेर त्यो छलफल गर्छौँ 2टा त्यो अब अर्को कुरा अब अहिले आज तपाईँहरूले के गर्नु पऱ्यो आजदेखि 1,000 छोड्दा पनि सल्भ हुन्छ भने अब 700 अफलाइन मात्र 675 होइन होइन तपाईँहरूले यसो गर्नु न अहिले तत्काल तपाईँ यसो यहाँ अब यसभन्दा अगाडि मन्त्रीहरू के भयो तपाईँहरूको कुरा सुनवाई भयो भएन त्यतापट्टि म जान चाहन्न तपाईँहरूको समस्या पनि मलाई भन्न आउनुहोस् होइन जस्तो 600-700 छोड्छौँ भने 1,500 छोड्ने लक्ष्य राख्नुहोस् न तपाईँहरू
होइन 1500, 1200, 1000 अनलाइनको र अफलाइनको र 800 त छोडिसकेको छ होइन 1000 सर 1000 फेरि पुग्छ। काम गर्नेहरूले माथि गर्न सक्ने यस्तो- बेलुका राति 9-10 बजीसम्म नि 8, 9, 10 बज्छ। खालको कुरा गर्दै हुनुहुन्छ एप्रुभ गर्नलाई अब कति डकुमेन्ट त रिजेक्ट भएर फेरि त्यो रिसब्मिट हुन्छ कि त्यसले गरेर अलि स्लो भयो होला काम सबभन्दा ठुलो कुरो त्यो रिइन्ट्रीका चाहिँ केही प्रावधानहरू नै अलिकति सहज र सरल बनाउनु पर्छ। म अस्ति डिजी साहबको अनि गएर भने ऊ कमल सरलाई भने आइटी सरलाई भने कि त्यहाँ चाहिने डकुमेन्ट भन्दा नचाहिने डकुमेन्ट पनि धेरै आवश्यक भएर पनि त्यो भिड बढिरहेको छ कि यिनीहरूको त उसले अपलोड गर्यो। सुन्नु म अहिले हजुरलाई भन्छु आफ्ना सबै डाटाहरू अपलोड गर्यो भने त्यसले सहज ढङ्गबाट चाहिँ आफै चाहिँ श्रम स्वीकृति पाउने व्यवस्था मिलाउनु पऱ्यो कि अनलाइन भनेको त वास्तवमा हामीले एकपटक यिनीहरूको बायोमेट्रिक लिइसकेपछि लिइसके- त्यो बायोमेट्रिक भेरिफिकेसन हुन्छ भने त जहाँबाट पनि त्यो गर्न पाउने त्यो हजुर जाँदैन। अस्ति मलाई यहाँ 50-100 जना दलले घेरे दिउँसो अँ। अनि मेरो यहाँ 100वटा पासपोर्ट लिएर बसेको भन्छ अनलाइन भनेर उसलाई दिएको हामीले सुविधा त दियो नि दलहरूसँग 100-150 पासपोर्ट लिएर नम्बर पासपोर्ट अथवा पासपोर्ट नम्बर लिएर बस्छ। अहिले हजुरको शुक्रबार छोड्छौँ हामीले अनलाइनको टोकन प्रत्येक दिनको 400 एक हप्ताको छोडिदिन्छौँ। त्यो टोकन 5 सेकेन्डमै सकिन्छ। 1 मिनेट पनि लाग्दैन सबै सिधै भनेर अनि फेरि अनि फेरि अनलाइन मान्छेले फोन गर्छ। अनि अर्को प्रब्लम चाहिँ त्यही हो जस्तो अनलाइन भयो अहिले पनि हामी माथि पनि छलफल गऱ्यौँ फर्स्ट कम फर्स्ट सर्भिसमा छ कि बिचमा यो भन्ने मान्छेको पर्सिको फ्लाइट छ उसले अनलाइन आज हाल्यो। अब हाम्रो त त्यहाँ कम्प्युटरले भाषाले सुब्बाले प्रोसेसिङ गरेपछि अफिसरले एप्रुभ गर्छ। ल त्यो दुःख पाएको मान्छेको पासपोर्ट नम्बर हेरेर तानेर लाउँदैलाई चाँडो गरौँ भन्दा हामीले सक्दैन। त्यो सिस्टममा छैन त्यो चाहिँ अप्ठ्यारो छ यसले दुःख पायो पर्सि घुट्टी गरेर फोन त गर्छ तपाईँलाई पनि फोन गर्ला डिजी साहबलाई फोन गर्ला कमल सरलाई त झन् दिनमा कति फोन आउँछ आइटी सरलाई फोन गर्ला सचिवलाई फोन गर्ला त्यो सकिँदैन। अब आज चाहिँ तपाईँहरूले एउटा त्यो पुरुष र महिलाको लाइन लगाउनुहोस्। अर्को कुरा तपाईँहरूले टोकन बढी छोड्नुहोस् र यसलाई कसरी सहजीकरण गर्ने भन्ने कुरा डिसी साहब र यहाँले सर सचिवज्यूसहित हामी बसौँ नभए आइटीको सरले ल्याउनु पर्ने ल्याउनुहोस् कहाँ के कार्यविधि या के छ मिलाउनु पर्ने कुरा पनि र आज म यहाँ आइसकेपछि आजदेखि नै अनुभूति त्यो जुन श्रमिकहरू हुनुहुन्छ अनुभूति हुने गरी काम गर्नुहोस्। मेरो है तपाईँहरूलाई मेरो अनुरोध यो चाहिने अनुभूति हुने गरी अब हामी कहाँ यो धेरै चाहिने कम्प्लेन आइरहेछ कम्प्लेन नआउने वातावरण गरेर तपाईँहरूले कति आउँछ यही काम गर्नुहोस्। अहिले पत्रकार साथीहरू खाजा खाएर चिया खाएर जानुहोस्। अरू